ल गएँ म बाई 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 ओहो ब्रेकै कम छ त यार बाइकमा त सो हेलो एभ्रिवान हैन होप सबैजना सन्चै हुनुहुन्छ होला म चाहिँ अब धेरै भइसक्यो युट्युबमा भिडियो नहाले चट्ट पारामा अब काठमाडौँ जाँदैछु काठमाडौँ चट्ट एउटा भिडियो बनाइदिउँ भने बिहानसम्म कस्तो पानी परिरहेको थियो यार पानी ठ्याक्कै रोक्यो भने चेन लाउनु पऱ्यो यार ज्याकेट हो चिसो चिसो छ त चिसो चिसो छ त खास भनेर त म सातदोबाटोसम्म पुग्छु सातदोबाटोबाट पाटन ढोकाबाट टेकु अनि घर आउँछु त्यही हो अरू खासै त केही होइन त्यही हो होइन मेरो ब्रेक कम लाग्यो पानी पर्यो भएर ब्रेकले छैन यार ब्रेकै छैन यार वाट द हेल इज दिस ब्रो ल पुरै हानिसक्यो लाग्दैन ब्रेक यार I should do something now. I should visit the workshop now. I think brake pad खत्म ब्रेक प्याड सक्यो जस्तो लाग्यो केडा हो त्यही हो अब हल्का त लागिरहेको छ होइन त्यो पुरै मजाले हुन्छ नि टायर स्पिड खान्छ नि त त्यस्तै लाग्यो होइन क्या धेरै पछि फेरि एक हप्तापछि काठमाडौँ जान लागेको होइन केडा हो फाइनली भेटियो केडा हो others people scared at satdobato but let me with exhaust in my bike Law, guys, law. Armed police force. गाह्रो छ नि गाह्रो छ सरकारी जागिर खानलाई म चाहिँ कतिसक्दो छिटो गइरहेको छु किनभने रेनकोट लिनु छ मलाई के अहिले भिज्यो भने त अब फेरि त्यहाँ झ्याउ हुन्छ नि त भिज्यो भने त लास्टै झ्याउ हुन्छ क्या त्यही भएर चाहिँ पहिला रेनकोट लिनु पर्यो त्यसपछि भने चिलमा जाउँला अरू भने त्यस्तै हो ब्रेक चाहिँ लास्टै कम लागिरहेछ होइन ब्लू कलरको महिन्द्रा भयो होइन महिन्द्रा भयो यो जुत्ताभित्र पानी छिरिसक्यो नि यस्तो हुन्छ क्या यो रेनकोटबाट पनि भित्र छिर्ने रहेछ यार तर वाइ आई अल्सो डोन्ट नो होइन हाउ आई अल्सो डोन्ट नो बट तर मलाई जहाँसम्म लाग्छ यो पेन्टभित्र छिरिसक्यो पानी मेरो होइन अब छिरे पनि केही छैन एकदम गिफ्ट हान्छ त यार उसको बाइकले त रेकर्डिङ त भइरह होला पानी पऱ्यो भने रेकर्डिङ त गर्नै पर्ने हुन्छ होइन मेरो ब्रेकै कम लागिरहेछ भने मेरो ब्रेकै कम लागिरहेछ लास्टै ब्रेक कम लागिरहेछ क्या ब्रेक पछाडिको लौ रेनकोट लगायो भने यस्तो रेनकोट भयो त ठिक हो अब त्यो अर्को रेनकोट त पंछी बनी उड्ता फिरौँ मस्त गगनमै भने जस्तो हुन्छ फिर हुन्छ बाइक चलाए लुगा नि भिजिसक्यो हुन्छ रेनकोट नि ओढे जस्तो हुन्छ के दाइ अलिकति बाटो दिनुहोस् मलाई
सातोबाटो पुग्नु छ विदिन 10:45। यसको दिन यस्तो पानी पऱ्यो भने त बिल्ला हुन्छ त पर्सि अर्को हप्ता फ्राइडे स्याटरडे यत्तिकै त चिप्लिन्छ। अब रेसको बेला कुदाउन परिहाल्यो, सुताउन परिहाल्यो, ओभरटेक हान्न परिहाल्यो होइन, कन्डिसन अनुसार। त्यो भएर गाह्रो पर्छ। पानी पऱ्यो भने चाहिँ टायर तात्न नि पाउँदैन, तर हामीले हानिदिन्छ। हानिदिने हो, कुदाइदिने हो होइन। पानी सानी जेसुकै परोस् होइन भनेर चाहिँ अलिक भन्न हुँदैन। यसो मजा गर्नलाई मात्र हो। पानी परेको बेला खासै कुदाउने हुन्न। ल अहिले पछि भेटौँला है त, अलिकति तलतिर गएर भेटौँला गाइज। बाई बाई। सो गाइज होइन चट्ट अघि चाहिँ अब त्यो सानो बाटो होइन, जहिले साङ्गाटो जगती जगती कति देखाउनु जस्तो लाग्यो नि त होइन। त्यही भएर चाहिँ मैले क्यामेराहरू अफ गरिदिएँ। पक्का लगाएर अब भिडियो चाहिँ कस्तो आएको छ केही थाहा छैन होइन। पानी नि परिरहेछ, वेदर नि यस्तो छ होइन, अलिक क्ल्यारिटी भन्ने कुरै देखिँदैन क्या यस्तो भएपछि भिडियोमा। हुन्छ हुन्छ यही केही छैन। आई विल गिभ माई बेस्ट एडिटिङ होइन। पंछी बनी उड्ते फिरूं मस्त गगन में, पंछी बनी उड्ते फिरूं मस्त गगन में। सबजनामा सिग्नल रेकर्ड गर्दै हिँड्यो। लौ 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 कस्तो यो बाइक यार, कस्तो भएको क्या यस्तो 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 अरे। ओहो डर लाग्छ त हौ, डर लाग्छ। भगवान् रक्षा गरिदिनुहोस्, डर लाग्छ हौ यस्तो देख्दा त। चिलमा जाऊँ होइन, चिलमा साइड माग्दै चिलमा जाऊँ होइन। यता नि साइड माग्दिउँ न त होइन, पेट्रोल पम्पतिर नि साइड माग्दिउँ अब होइन। अब साथी म गयो, अब ऊ चाहिँ म गयो भनेर गोली कहाँ गयो भनेर छिटो कस्तो कुदाएको भनेर गयो होला। ए रहेछ यहीँ कुद्दा रहेछ। धन्न हि इज वेटिङ फर मी। धन्न साथीले कुदिरहेको धन्न, न त बिजोगै हुँदैन धन्न। ल कस्तो हिलो छ यार। जम गुरुजी जम। रेनकोट नभए त आज बिजोगै हुने रहेछ यार, बिजोगै वाइल्डै बिजोग हुँदैछ। अब त यस्तोमा त चेकिङ पऱ्यो भने लास्ट झ्याउँछ यार। कहाँबाट लाइसेन्स निकाल्ने, कहाँबाट ब्लू निकाल्ने ढिला भइरहेको होला। दुईसयको मात्रै तेल। ओहो मा कस्तो यार, यो रोड त यस्तो भइसक्यो नि, यादै गरेको थिएन मैले त। कस्तो हुँदैन नि हुन्छ त बाइक आफै नाच्छ त। कस्तो यार हाइवे नै खतम छ यार। मेरो पछाडिको चक्कामा हावा कम छ कि यार। ग्रिन लाइट बलिसक्यो कुदा छोरो। अब त फिल्टर हान्नै पर्ने हुन्छ होइन। अब नि फिल्टर हान्नु भने त कहिले हान्ने हुने जस्तो हुन्छ। यता पानी रहन्छ नि, भर्खर पर्न थालेर रहेछ अरे यता त पानी। साथी हरायो भने चाहिँ टेन्सन भएन एउटा। स्पिड चेकिङ चाहिँ छैन भने आनन्द हुन्थ्यो। कहाँ बसेँ हुन्छ ठेगान हुँदैन यार। अस्ति अन्न धुनको पहिला यहाँनिर यता तल हुन्थ्यो कि होइन। अनि अस्ति चाहिँ मलाई यहाँ त्योभन्दा अगाडि समाएको क्या यता। पानी परेर हिँड्यो तल अलिकति भयो, हौसला मिल्यो। यहाँनिर बस्या हुन्छ कहिले यार स्पिड चेकिङ।
ओहो ल यार छ्या झ्याउ नि अब त टाइममा पुग्छु भनेर नसोचे नि भयो नि यार यत्रो यस्तोबाट त कसरी पुग्ने हो र म एक लडको बाइक यार डट बाइक कस्तो कुदिरहेको यार त्यो एक लडको डट बाइक एक लडको कुन बाइक हो चाहिँ मैले के सकिनँ होइन अघि त्यो एउटा ब्रोलाई एक्जाम जान ढिला भइरहेछ क्या मैले एक्जाम दिन जान लाग्यो हो जान त कस्तो बौला रहेछ यार के गरे छोएको यार गाडीमा छोइदिएर छोइदिएर भने गाडीमा कसरी गएको होला तब पछि के साह्रो दोष हो नुट कलका बाप भनेर के जम्म्याएर त्यो दिदीकोमा अब ओ माई गॉड ब्रदर पनि यतै जाने मलाई सब्सक्राइब they don't know who is Bulletguy 2-4 दिन हम शरीफ क्या हुए पूरी दुनिया ही बदमाश हो गई भने मिलेन प्लान मलाई मिलाएर बुझौँ आइपुग्यो होइन कलेज चाहिँ आइपुग्यो फाइनल्ली आइएम कलेज एक उहिले धाप दिँदै यहाँ